नमस्कार दर्शकबिन, हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो देश कृषि प्रधान मुलुक हो। कृषि खेतीमा नयाँ नौला प्रविधिहरू विकास र प्रयोग हुँदै आएको छ। सहर बजार कृषि उत्पादन उपभोग गर्ने मुख्य बजार हो। सिधा बुझ्दा सहरमा खेती गर्ने जमिन अभाव छ, सबैतिर घरै घर छ, तर त्यही घरै घरमा अर्को खेतीको थालनी भइसकेको छ, त्यो रुफटप फार्मिङ अर्थात् घरको छतमा गरिने खेती। यो खेती लोकप्रिय हुँदै गएको छ। अन्य तरकारीहरू जस्तै रुख अर्थात् छतमा खोलामा हुने खोले साग अर्थात् सिमसागको खेती पनि गर्न सकिन्छ। यो साग तराई पहाड सबै ठाउँमा हुन्छ। आज त्यस्तै आज हामीले यस यो खोले सागलाई हामीले अर्थात् सिमसागलाई हामीले यो सहर बजारको घरमा रुखमा माथि छतमा कसरी हामीले खेती गर्ने भन्ने सन्दर्भमा आज तपाईँलाई म यहाँ केही टिप्सहरू अथवा यो एउटा डेमो तपाईँलाई प्रदर्शन गर्न गइरहेको छु प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी यो मैले सस्तो प्रविधि मैले यहाँ प्रयोग गरेको छु। जस्तो यो पुरानो बाँसको टुक्राहरू दुइटा मैले यहाँ दिएको छु र यो भाटा। अब हामीले यो सँगै हामीलाई आवश्यक अन्य चिजहरू भनेको माटो र यसको पानी नचुहुने प्लास्टिक हो, पानी नचुहुने प्लास्टिक हो। हामीले यस्ता चिजहरू हामीले प्रयोग गरेर हामीले गर्न सक्छौँ। तर हामीले खेर जाने चिजहरू जस्तो यो पेप्सीको बोतलहरू यस्तोहरूलाई नै हामीले प्रयोग गर्न सक्छौँ। म तपाईँहरूलाई यो अब हामीले कसरी खेती गर्न सकिन्छ र कसरी एकदम सस्तो खेती गर्ने बकेट कसरी तयार गर्न सकिन्छ त्यस सम्बन्धी मैले तपाईँहरूलाई यहाँ डेमो प्रस्तुत गर्न गइरहेको छु। मैले यहाँ 2.5 र 2.5 को लम्बाइ र 1.5 को चौडाइको मैले एउटा तपाईँहरूलाई यो डेमो देखाउन गइरहेको छु। हामीलाई आवश्यक चिजहरूमध्ये यी बाँस अथवा यी बाँसहरूको ठाउँमा हामीले इँटाहरूलाई नै प्रयोग गर्न सक्छौँ। जस्तो यो दुईवटा बाँसलाई मैले छेउछेउको यो चौडाइ साइडको यो मैले छेउको लागि फ्रेमको लागि राखेको छु। अब मैले के गर्छु भन्दाखेरि यी भाटा बाँसको भाटालाई यो साइडमा राखेँ, यसो राखेको छु। अर्को साइडमा यो राखेँ। अब मैले अघि देखाएको यी प्लास्टिक जुन पानी चुहुँदैन यी प्लास्टिकलाई तपाईँको यहाँ फ्रेम बनाउनको लागि मैले यसरी राख्छु, यसरी राख्ने अथवा जसरी राख्ने हुन्छ। मैले यो पहिले प्रयोग गरिसकेको हुन्छ, त्यसलाई मैले प्रयोग गरेकै पट्टि चाहिँ तपाईँहरूलाई यो राख्न देखाउँछु। अब हेर्नुहोस् यसरी बनाएको फ्रेम यो हामी कति चाँडो बनाउन सकिन्छ कि र एकदम सस्तो पनि हो, सबैभन्दा सस्तो हो। यो फ्रेम बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि हामीले 1 इन्च जति माटो राख्नुपर्छ अथवा त्योभन्दा बढी भने केही फरक पर्दैन। र त्यति माटो राखिसके पछाडि हामीले त्यहाँ चाहिँ अब यहाँ हेर्नुहोस् म यहाँ माटो राख्छु। यो माटोलाई यसरी फिजाउने फिजेर करिब यो 1 इन्च जतिको यसको माटोको लेभल हुन्छ। यसमा हामीले राखिसके पछाडि अब हाम्रो यो पानी लाउनु पर्छ। यसलाई हल्का भिज्ने गरी छिपछिपे हुने गरी हामीले यो पानी लाउनु पर्ने हुन्छ। यो फ्रेमबाट तपाईँले यसो थिचे पनि भयो, नथिचिकन बनाए पनि हुन्छ यसो थिचेलाई। अब यो फ्रेम चाहिँ हामीले यसरी बाँसको यसरी छिटो बनाए पनि भयो अथवा इँटाको वरिपरि इँटाले बेर बनाए पनि हुन्छ, इँटा यसरी छोडाएर र हामीले यो प्लास्टिकलाई पानी नसुने प्लास्टिकलाई यसरी हामीले राख्नु पर्दछ। यसरी राखिसकेपछि अब हामीले पानी राख्ने, पानी राखेपछि
पानी ठ्याक्क राखिसके पछाडि यसलाई छिपछिप हुने गरी ल ल यति यतिको पानी राख्ने, पानी राखिसके पछाडि हामीले बजारबाट किनेर ल्याएको तरकारी खानको लागि किनेर ल्याएको जुन साग हुन्छ त्यसको आधी मात्रै हामीले खान्छौँ, आधी चाहिँ लगेर फ्याँक्नेमै जान्छ। ती टुक्राहरूलाई चाहिँ हामीले यसमा लगाइदिउँ भने ती टुक्राहरूबाट फेरि बिरुवाहरू पलाउँछ, पलाइसके पछाडि हामीले त्यसलाई हामी पछाडि फेरि तरकारीको रूपमा प्रयोग गर्न सक्छौँ। यसरी हामीले सरल तरिका, एकदम सजिलो र सस्तो विधिले हामीले चाहिँ यो सिमसाग अथवा खोलामा हुने साग को हामीले खेती गर्न सक्छौँ। यो एउटा अर्ग्यानिक पनि हुन्छ र हाम्रो स्वास्थ्यको लागि एकदम फाइदाजनक पनि हुन्छ। अब हेर्नुहोस्, यसमा मैले पानी राख्छु, पानी त हामीले यतिको बनाइपुग्छ यसको लागि। यो बिरुवा रोप्नको लागि, अब यो बिरुवा रोप्नको लागि एकदम तयार भयो। यसमा हामीले बिरुवाहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ, अब हामीले बिरुवा रोप्नको लागि एकदम तयार भएको छ। यस्ता बिरुवाहरू तपाईँहरूले लाउन सक्नुहुन्छ, जसरी रोपे पनि हुन्छ यसलाई। यसलाई माटो भेट्ने बित्तिकै यसको जराहरू जान्छ। तपाईँले बजारबाट किन्दा यस्तो लामो लामो हुन्छ, यसको लामो मध्ये माथिको हामीले तरकारीको रूपमा खान्छौँ र तलाकोलाई हामीले रोपिदिए हुन्छ। तलाकोलाई यसरी चुडेर रोप्नु भए हुन्छ, बाँकी टुक्राहरू यस्तै हुन्छ। यसलाई यसरी हामीले रोप्दा यसलाई नै हामीले लगायौँ भने यसको नि जरा आउँछ। यसरी यसलाई हामीले पुरै बिरुवा अर्को ठाउँबाट लिएर म यहाँ रोप्छु। तपाईँहरूले नि यसरी नै आफ्नो घरको छतमा रुखका फार्मिङको एउटा सानो ठाउँलाई यसरी नै तपाईँहरूले एकदम सस्तो यो प्रविधिलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र एकदम सिमसाग, अर्ग्यानिक सिमसाग तपाईँहरूले आफै फलाएर आफै घरमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देखिराख्नु भएको छ, यो मैले हिजो मात्रै यहाँ रोपेको हो। यसरी नै तपाईँहरूले पनि तपाईँले तयार गरेको ठाउँमा यसरी सिमसागहरूलाई, तपाईँ सिमसागको टुक्राहरूलाई चाहिँ रोप्न सक्नुहुन्छ। लगभग यो टाढो भइसकेको छ, हिजो रोपेको हो। एक महिनामा यो पुरै सरेर यो चाहिँ एक खालको उमा आइसकेको हुन्छ, पलाएर आइसकेको हुन्छ। र त्यस पछाडि यो दुई तिन महिनाभित्र यो चाहिँ हामीले एकपल्ट काटिसकेपछि त्यसको लगभग एक महिनामा पुनः यो चाहिँ खाने गरी यो पलाएर आउँछ। यसलाई हामीले यसरी यस्ता ठाउँहरूलाई पनि उपयोग गर्न सक्छौँ। यसरी हामीले खेर जाने बकेटहरूलाई पनि प्रयोग गर्न सक्छौँ र यसरी नै हामीले यो बकेटहरूमा यी सागहरूलाई नि लगाएर फलाउन सक्छौँ। धन्यवाद यस भिडियो हेरिदिनु भएकोमा। हाम्रो यस आइडिया कृषि च्यानललाई सब्सक्राइब गरी सक्दो धेरै सेयर, कमेन्ट र लाइक गरिदिनु होला। भविष्यमा हामी यस्तै उपयोगी सामग्रीहरू तपाईँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ।